हाम्रो गुरु यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। आज हामी ब्याचलर तहको अनिवार्य नेपाली विषयको तिम्रो र हाम्रो मन एक होस् भन्ने कविता लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। यो भिडियो बीएड फर्स्ट इयरको अनिवार्य नेपाली, बीएसडब्ल्यू र बीए सेकेन्ड इयरको अनिवार्य नेपाली विषयसँग सम्बन्धित रहेको छ। आज हामी यो कविताको मूलभाव, राष्ट्रकवि माधव प्रसाद घिमिरेको परिचय र कविताको वाचन गरेर आजको क्लास लिनेछौँ। आशा छ यहाँहरूलाई हामीले बनाएका भिडियोहरू अवश्य पनि मन पर्नेछन्। आजको भिडियो सुरुवात गर्नुभन्दा अगाडि यदि यहाँहरू पनि हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ, हाम्रो यस च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब तथा लाइक गर्न भने नभुल्नुहोला, जसले गर्दा हामीले बनाएका भिडियोको नोटिफिकेसन सहज रूपमा यहाँको हातमा आइपुग्छ। यति भन्दै अब ढिला नगरिकन आजको पाठ सुरुवात गर्न चाहन्छु। आउनुहोस् आजको पाठलाई सँगसँगै अध्ययन गरौँ। सबैभन्दा पहिला हामी कविता वाचन गर्छौँ, त्यस पछाडि कविको परिचय हेर्छौँ। यो कविता चाहिँ उपजाति छन्दमा रचना गरिएको छ। अब उपजाति छन्दको बारेमा मैले धेरै व्याख्या गर्दिनँ यसमा, त्यसको भिडियो अर्को बनाउँछु। तपाईहरूले आजलाई चाहिँ कविताको वाचन मात्रै गरेर सुनाउँछु। यो कर्मको सुन्दर यज्ञ माझ मन्त्रन्छु साझा दिल एक आज, मिलेर सारा नरलोक गाओ, मिलेर सारा स्वर एक गाओ, जे गीत गाऊं जुन देश जाऊं, मनुष्यको त्यही दिल एक पाऊं। एउटा हृदय तत्वधारा, मिली सधैँ इन्द्रिय देव सारा, सङ्गीत सौन्दर्य र स्नेह भोग्छन्, आनन्द एउटै दिलभित्र लाग्छन्, आनन्द एउटै दिलभित्र लाग्छन्। त्यसै गरी सल्लाह गर्ने स्थल एक होस्, निष्कर्षमा त्यही दिल एक होस्, होस् चित्त एउटै अनि मर्म एउटै, होस् गीत एउटै अनि कर्म एउटै। मनुष्य हौ हृदय एक हाम्रो, कता कता आशय एक हाम्रो, तिम्रो र हाम्रो मन एक होस्, जियौँ सँगै जीवन एक होस्, जियौँ सँगै जीवन एक होस्। यसरी हामीले यो कविता वाचन गर्न सक्छौँ। यो कविता चैत वैशाख कविता सङ्ग्रहबाट निकालिएको उत्कृष्ट कविता हो। आउनुहोस् अब हामी ढिला नगरिकन राष्ट्रकवि माधव प्रसाद घिमिरेको व्यक्तिगत परिचयको बारेमा अध्ययन गरौँ। कवि परिचय भनेर दिएको छु। नाम माधव प्रसाद घिमिरे, जन्म विक्रम सम्वत 1976 असोज 7 गते, माता द्रौपदी देवी घिमिरे र पिता गौरीशङ्कर शर्मा घिमिरे। शिक्षाको कुरा गर्ने हो भने शास्त्री सर्वदर्शन भन्ने विषयमा शास्त्री भनेको स्नातक तहको अध्ययन गरेका थिए उनले। त्यसै गरी उनले प्राप्त गरेको सम्मान पुरस्कारको कुरा गर्ने हो भने एकाडेमीबाट विशिष्ट पदक 2022, शुभराज्याभिषेक पदक 2031, त्रिभुवन प्रज्ञा पुरस्कार 2033, गोर्खा दक्षिण बाहु प्रथम राजा वीरेन्द्रबाट नगद पुरस्कार मालती मङ्गले भन्ने कृतिका लागि, सीताराम साहित्य पुरस्कार 2050, आदिकवि भानुभक्त आचार्य पुरस्कार 2052, सार्वजनिक अभिनन्दन 2053, साझा पुरस्कार 2054-55, वसुन्धरा श्री पुरस्कार 2056, सुप्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु 2056, भोपाल मान सिंह कार्की प्रज्ञा पुरस्कार 2055, राष्ट्रकवि उपाधि राजा ज्ञानेन्द्रबाट विक्रम सम्वत 2060 अभिनन्दन सन् 2000, नेपाली साहित्य विकास युकेद्वारा अभिनन्दन 2000। अब यसै गरी उनको सर्वप्रथम प्रकाशित भएको कविताको कुरा गर्ने हो भने विक्रम सम्वत 1992 सालमा गोर्खापत्रमा ज्ञानपुष्प शीर्षकको कविता प्रकाशित गरेर नेपाली साहित्य यात्रामा राष्ट्रकवि माधव प्रसाद घिमिरे लागि परेका थिए। त्यसै गरी उनको प्रमुख प्रकाशित काव्यकृतिको कुरा गर्ने हो भने कविता सङ्ग्रह हेरौँ। नवमञ्जरी 1994, किन्नर किन्नरी 2033, चैत वैशाख 2059। त्यसै गरी बाल कविता सङ्ग्रहको कुरा गर्ने हो भने घामपानी 2010, बाला लहरी 2026, सुनपङ्खी चरी 2053। निबन्ध सङ्ग्रहको कुरा गर्ने हो भने आफ्नै बाँसुरी आफ्नै गीत र चारु चर्चा। त्यसै गरी गीती नाटकको कुरा गर्ने हो भने शकुन्तला 2032, मालती मङ्गले 2039, बालकुमारी 2040,
विश्वकन्या 2050, हिमालपारी हिमालवारी 2054, अस्वस्थामा 2051 र देउकी 2055 रहेका छन्। त्यसैगरी खण्डकाव्यको कुरा गर्ने हो भने नयाँ नेपाल 2013, गौरी 2015, पापिनी आमा 2017, राजेश्वरी 2017, राष्ट्रनिर्माता 2030, धरतीमाता 2030, राहुल यशोधरा 2035, इन्द्रकुमारी 2057, गौथली र गजधुम्मे 2057 र बोराको पर्दा 2057 रहेका छन्। त्यसैगरी उनले सम्पादन अनुवाद गरेका कृतिहरूको कुरा गर्ने हो भने 25 वर्षका खण्डकाव्य सम्पादन गरेका छन्। नागानन्द भन्ने नाटक 2000 मा प्रकाशित भयो, अनुवाद गरेका छन्। त्यसैगरी उनको मृत्युको कुरा गर्ने हो भने विक्रम सम्वत 2077 भाद्र 2 गते काठमाडौँमा भएको थियो। यो भयो उनको व्यक्तिगत परिचय। अब उनको साहित्यिक परिचय हेरौँ, साहित्यिक विशेषताको चर्चा गरौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरेका प्रमुख कवितात्मक विशेषताहरू के छन् त हेरौँ। 1 नम्बरमा माधव प्रसाद घिमिरेका कवितामा स्वच्छन्दतावादी भाव प्रवाह पाइन्छ। यिनी भावका दृष्टिले लक्ष्मी प्रसाद देवकोटा नजिक रहेका छन्। 2 नम्बर माधव प्रसाद घिमिरेका कवितामा परिष्कृत भाषा शैलीको प्रयोग गरिएको हुन्छ। यिनको भाषा शैलीले लेखनाथ पौड्यालको परिष्कारवादी चिन्तनलाई पछ्याएको पाइन्छ। त्यसैगरी माधव प्रसाद घिमिरेका कवितामा सामाजिक युगीन चेत र विश्वबोधको भावना पाइन्छ। त्यसैगरी माधव प्रसाद घिमिरेका कवितामा मितव्ययी भाषा शैलीगत अभिव्यक्ति पाइन्छ। उनका कवितामा थोरै शब्दमा धेरै कुरा गर्ने विशेषता पाइन्छ। त्यसैगरी माधव प्रसाद घिमिरेका कवितामा रसको परिपाक र कला कौशलको समन्वय भएको पाइन्छ। त्यसैगरी माधव प्रसाद घिमिरे कविताका माध्यमबाट प्राकृतिक सौन्दर्यको प्रशंसा र अतीतप्रतिको आस्थाको भाव अभिव्यक्त गर्दछन्। त्यसैगरी माधव प्रसाद घिमिरेका कवितामा राष्ट्रियताप्रतिको तीव्र मोह र सांस्कृतिक पक्षको स्पष्ट छाप परेको पाइन्छ। त्यसैगरी माधव प्रसाद घिमिरेका कवितामा बौद्धिकता नभएर हार्दिकताको भाव प्रस्तुत भएको पाइन्छ। त्यस्तै माधव प्रसाद घिमिरेका कविता आदर्श कल्पनाका माध्यमबाट अगाडि बढ्छन्। उनका कवितामा मङ्गलको भावना र आस्थाको भाव प्रस्तुत भएका हुन्छन्। त्यसैगरी उनका कविता मार्फत वर्गरहित मानवतावादी भावनाहरू पनि अभिव्यक्त भएका हुन्छन्। यो भयो उनको कवितात्मक विशेषता। अब यसरी उनले नेपाली साहित्यको सेवा गरेका छन्। त्यो कुराहरू यहाँहरूले हेर्नुहोला। अब हामी कविताको विश्लेषण गर्छौँ। सबैभन्दा पहिला यो कविता कुन सन्दर्भमा रचना गरिएको हो, सन्दर्भ हेरौँ। प्रस्तुत कविता चैत वैशाख 2059 कविता सङ्ग्रहमा प्रकाशित रहेको छ। मानव अस्तित्व अखण्डित छ। आजको आधुनिक र भौतिकताको रापतापमा मानिस बीच देखिएको विखण्डन प्रति कविभित्र वितृष्णा छ। मानव बीचको अखण्डन प्रति कविभित्रको आस्था भाव अभिव्यक्त गर्ने सन्दर्भमा प्रस्तुत कविता संरचित भएको देखिन्छ। संरचनाको कुरा यो भयो, हेर्नु होला यहाँहरूले। त्यसैगरी कविताको सारांश के हो त भन्दा, आज कर्मको सुन्दर यज्ञमा सबैको साझा दिल एउटै हुनुपर्छ। सबै मानिसहरू मिलेर एउटै खरमा त्यस्ता स्वरमा हुनुपर्ने, खरमा भएछ एउटै स्वरमा त्यस्ता गीत गाउनुपर्छ जसले मानिसको हृदय एउटै बनाउनुपर्छ। एउटै हृदय तत्त्वको धारा मिलेर सधैँ इन्द्रिय रूपी देवले एउटै आनन्दको अनुभूति गर्ने सङ्गीत सौन्दर्य र स्नेह भोग्नुपर्छ। सल्लाह गर्ने ठाउँ एउटै हुनुपर्छ। निष्कर्ष सबैको हृदयमा एउटै निस्कनुपर्छ। सबैको चित्त एउटै हुनुपर्छ। एउटै मर्म, एउटै गीत र एउटै कर्म हुनुपर्छ। हामी मानिसको हृदय एउटै हुनुपर्छ। मानिस जहाँ रहे पनि एउटै आशय हुनुपर्छ। तिम्रो र हाम्रो मन एउटै हुनुपर्छ। मानव जीवन एउटै भएर सँगै बाँच्नुपर्छ भन्ने निष्कर्ष नै यस कविताको चाहिँ सारांश रहेको छ। त्यसैगरी यो कविताको शीर्षक किन यही राखियो त, शीर्षक सार्थकता किन छ भन्दाखेरि चाहिँ तिम्रो र हाम्रो मन एक होस् वाक्यात्मक प्रकृतिको शीर्षक भएको कविता हो। विश्वका मानव समुदायको हृदय एकै हुनुपर्छ भन्ने विषयवस्तु कवितामा वर्णन गरिएकाले कविताको विषयवस्तु अनुसार शीर्षक एकदम सार्थक देखिन्छ। त्यसैगरी अर्कोमा जाउँ हामी, मूल भावको के छ त यसमा हेरौँ। आज मानिसको हृदय एउटै हुनुपर्ने कविको अखण्ड मानव अस्तित्व प्रतिको आस्था र कविभित्रको विश्वबन्धुत्व प्रतिको आग्रहको भाव कवितामा व्यक्त भएको छ। कसरी व्यक्त भएको छ जस्तै हेरौँ। तिम्रो र हाम्रो मन एक होस्, जियौँ सँगै जीवन एक होस्। यसमा चाहिँ कविले हामी सबैको मन एउटै हुनुपर्छ, हामी सबै सँगै मिलेर चाहिँ
बाँच्नुपर्छ अर्थात् वसुधैव कुटुम्बकम भन्ने भावनालाई जागृत गरेर बाँच्नुपर्छ भन्ने भाव अभिव्यक्त गरेका छन्। त्यसैगरी मानव मानव बीचका विचारहरूमा अनेकता होइन एकता हुनुपर्छ भन्ने भाव कवितामा यसरी अभिव्यक्त भएको पाइन्छ। जस्तै मिलेर सारा नरलोक गाओ मिलेर सारा स्वर एक गाओ। अब सबै मानिसहरू मिलेर चाहिँ एउटै गीत गाउन सक्नुपर्छ, एउटै स्वरमा गीतहरू गाएर अगाडि बढ्न सक्नुपर्छ भन्ने भाव कवितामा व्यक्त भएको छ। त्यसैगरी मानिसका बीचमा रहेका जुन मतमतान्तर सल्लाहले समाप्त पार्नुपर्छ, मानिसहरूको निष्कर्षमा एउटै मत हुनुपर्छ भन्ने भाव कवितामा व्यक्त भएको पाइन्छ। जस्तै सल्लाह गर्ने स्थल एक होस् निष्कर्षमा त्यही दिल एक होस् भनिएको छ। हामी सबैको अन्तिममा चाहिँ निष्कर्ष एउटै हुनुपर्छ। जस्तै भनिन्छ वादे वादे जायते तत्त्वबोध, वाद विवाद जति भए पनि त्यसको अन्तिममा निष्कर्ष चाहिँ एउटै हुनुपर्छ भन्ने मूलभूत मान्यतालाई चाहिँ कवि घिमिरेले पनि यहाँ आत्मसात गरेको पाइन्छ। त्यसैगरी विश्वका मानव जीवनका लक्ष्य र गति एउटै बन्नुपर्ने, कर्म पनि समान बन्नुपर्ने कविको आग्रह कवितामा यसरी अभिव्यक्त भएको पाइन्छ। जस्तै होस् चित्त एउटै अनि मर्म एउटै, होस् गीत एउटै अनि कर्म एउटै। यसरी हामी सबैको कर्म एउटै हुनुपर्छ, सबैको वेदना सबैको दुःखहरू चाहिँ एउटै हुनुपर्छ अनि मात्रै सिङ्गो समाजको निर्माण हुन्छ, एउटा प्रगतिशील समाजको निर्माण हुन्छ भन्ने भाव कवितामा चाहिँ अभिव्यक्त भएको पाइन्छ। यसरी यो कविताको मूल भावलाई हामीले चाहिँ समीक्षा गर्न सक्छौँ। त्यसैगरी यो कविताको भाषा शैली कस्तो छ त भन्दाखेरि चाहिँ यस कवितामा अन्त्यानुप्रासको प्रयोग भएको छ। अन्त्यानुप्रास भनेको बुझिहाल्नुहुन्छ, जस्तै त्यो एउटै दुईटा राइम्स मिलेको छ त्यही नै के हो त अन्त्यानुप्रास भयो। यसमा उपमा अलङ्कार दृष्टान्त अलङ्कारको प्रयोग भएको छ। अब अलङ्कारको मैले बृहत चर्चा यसमा गरिनँ। यस कवितामा यज्ञ, नरलोक, स्वर, मनुष्य, इन्द्रिय, सौन्दर्य, स्नेह, आनन्द, निष्कर्ष, कर्म, आशय, जीव जस्ता अत्यन्त प्रचलित तत्सम शब्दको प्रयोग भएको पाइन्छ। तत्सम तद्भव आगन्तुक शब्द यहाँहरूले बुझिहाल्नुहुन्छ। त्यसैगरी यो कविताको निष्कर्ष चाहिँ के हो त भन्दाखेरि चाहिँ तिम्रो र हाम्रो मन एक होस् भन्ने कवितामा मानिसलाई जात, धर्म र राष्ट्रका स्वार्थभन्दा माथि उठेर सामूहिक हितका निम्ति अगाडि बढ्न आग्रह गरिएको छ। यसमा सँगसँगै बाँचौँ भन्ने विश्व बन्धुत्व र मानवताको स्वर जीवन्त रूपमा अभिव्यक्त भएको पाइन्छ। यही नै कविताको के हो त मूल निष्कर्ष हो। अब यसरी हामीले आजको कक्षामा कविको परिचय, त्यसैगरी कविताको मूल भाव, कविताको भाषा शैली, कविताको निष्कर्षको चर्चा गर्यौं। अब हामीले निर्धारण गरेका पाठहरूको समय सीमा आज यही सकिएको छ। हामी अर्को भिडियोमा थप कुराहरू लिएर आउने बाचासहित आजको लागि सबैजनालाई हाम्रो भिडियो हेरेर बसिदिनु भएकोमा हृदयत आभार व्यक्त गर्दै फेरि जाने बेलामा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको रात शुभ रहोस्।